एउटा प्राइभेट फर्मले एउटा तपाईको एप्लिकेशन खोलेर को आफै भाडा तय गरेर सजिलोको नाममा जे पनि गर्ने छुट छ भने आज यो देश त्यो अराजकतामा आज यो देश कहाँ पुग्छ भोलि हामी कहाँ रहन्छौ हाम्रो व्यवसाय कहाँ पुग्छ त्यो त्यो तर्फ चाहिँ राज्य यदि सकारात्मक हुनुपर्छ र त्यो त्यो विषयमा राज्यले ध्यान दिन जरुरी छ यहाँ अफलाइन र अनलाइनको कुरा हुँदै होइन त्यो अफलाइन या अनलाइन या त्यो एप त्यो कसरी सञ्चालन भएको छ भन्ने कुरा हो त्यहाँ आज मैले पटक पटक भन्ने गरेछु त्यो विभिन्न एप कम्पनीहरूले आज मेरो 80,000 बाइक छन् 10,000 गाडी छ मेरो गाडीले चाहिँ दिनमा 4,000 कमाउँछ मेरो बाइकले 3,000 कमाउँछ भन्छ 15% र 20% दिएको छ त्यो 15% र 20% दिएको कमिसन उहाँहरू आफैले त्यसलाई चाहिँ चलन गर्नुहुन्छ एक रुपियाँ ट्याक्स दिनुहुन्न त्यहाँ यात्रु अङ्गभङ्ग भयो भने उहाँहरू जिम्मेवारीबाट पन्छिनुहुन्छ यस्ता गैर जिम्मेवारी काम गर्दाखेरि हामी आम नागरिकहरू चाहिँ सजिलो र सस्तोको नाममा यो ठिक छ भनेर वाइ वाइ गरिदिने भने आज हाम्रो व्यवसाय आज हाम्रो नागरिकता हामी चाहिँ भोलि हामी कुन धरातलमा जाँदैछौँ हामीले व्यवसाय गर्ने लगानीका सुरक्षितका बाटाहरू ग्यारेन्टीका बाटाहरू अवलम्बन हुन्छ कि हुँदैन यो कुरातिर राज्यले ध्यान दिने कि नदिने आम नागरिक ध्यान दिने कि नदिने आज त्यसो त यो राज्यमा वेश्यालयलाई बन्देज गरेको छ विभिन्न ड्रग्सहरूलाई बन्देज गरेको छ के ती आज युवाको आवश्यकता भनेर त्यो वेश्यालयलाई आज खुला खुला छोडा मिल्छ राज्यले म यहाँलाई प्रश्न गर्न चाहन्छु सरकारलाई प्रश्न गर्न चाहन्छु त्यसर्थ यो पनि त्यस्तै हो यो अनलाइन र अहिलेको विभिन्न यो भनेको यो वेश्यालय जस्तै हो तपाईँहरूले यो मनन गर्नुहोस् नगर्नुहोस् मैले पटक पटक भनेको छु राज्यलाई दैनिक लाखौँ कर छली गरेका छन् आफै भाडा तोक्ने कसले दियो अनुमति राज्यले सार्वजनिक सवारीको भाडा तोक्ने अनुमति भनेको या त व्यवस्था विभागमा छ कार्यालय छ मन्त्रालय छ र सार्वजनिक यातायातले मात्रै भाडा लिएर काम गर्न पाउँछ कुनै पनि रातो प्लेटका सवारीहरूले निजी प्रयोजनको सवारीहरूले भाडा लिएर काम गर्न पाउँदैन यदि एक आवश्यक हो भने राज्य आफैले सञ्चालन गर्नुपर्छ र आफैले भाडा तोकेर त्यसलाई चाहिँ नियमन गरेर जानुपर्छ यो हाम्रो माग छ तपाईँहरूले राज्यको सम्बन्धित निकायमा पुर्याइदिनु हुन भन्ने म विनम्र अनुरोध गर्न चाहन्छु पत्रकार महोदयहरूमा कुनै पनि देशको चाहिँ अर्थतन्त्रको मेरुदण्ड यातायात हो दुई दिन चार दिन चाहिँ यातायात बन्द हुनुभयो भने यहाँ धेरै कुराहरू तहस नहस हुन्छन् त्यो कारणले गर्दाखेरि यातायात क्षेत्रलाई व्यवस्थित मर्यादित यात्रु मैत्री र जुन यातायात क्षेत्रमा चाहिँ काम गर्ने मजदुरहरू हुनुहुन्छ उहाँहरूलाई पनि सहज हुने तरिकाले राज्यले नीति नियम बनाउन आवश्यक छ म धेरै कुराहरू गर्दिनँ म एउटै मात्रै कुरो गर्छु पछि वक्ताहरूले भन्नुहोला जस्तो राज्यले चाहिँ यो बिमाको कुरो गरेको छ यातायात को बिमाको कुरो छ यसमा के भने तेस्रो पक्ष बिमा भनेपछि के भनेर पुग्दैछ भने राज्यले अब तेस्रो पक्षको चाहिँ 3 लाखभन्दा बढीको चाहिँ कुनै पनि क्षतिपूर्ति नपाउने अथवा उपचार नगर्ने त्यो हद तोक्दैछ क्या अब एउटा गाडी सडकमा हिँडिरहँदाखेरि दुर्घटना हुनसक्छ त्यो मिसिनरी कुरा हो कुनै पनि बेला हुनसक्छ त्यो हुँदाखेरि अब तपाईँ अहिले हस्पिटल जानु एउटा सामान्य कुरोको लागि चाहिँ उपचार गर्न जानुभयो भने तपाईँ लाख सिद्धिन्छ उसलाई जटिल चाहिँ उपचार गर्नु पऱ्यो त्यो 3 लाखले भ्याउँछ त अब त्यो चाहिँ पैसा हुने मान्छे त बाँच्छ अब पैसा नहुने मर्ने यो कुरोमा राज्यले ध्यान पुऱ्याउनु पर्छ कि पर्दैन मेरो चाहिँ भनेको के छ भने राज्यले जुन तेस्रो पक्षको चाहिँ बिमा गरिरहेको छ त्यो 3 लाख मात्रै बेहोर्ने बेहोर्ने चाहिँ प्रावधान यो वैज्ञानिक छैन यति भनेर तोक्नुभन्दा पनि कति उपचारमा खर्च लाग्छ त्यो खर्च चाहिँ राज्यले राज्य कोषबाट बेहोरोस् बरु बिमा गर्ने पनि यातायातका साधनहरूले जुन बिमा गर्नुहुन्छ त्यो पनि एउटा चाहिँ सरकारी निकायबाट नै बिमा गर्दाखेरि राज्य कोषमा नै त्यो जम्मा हुन्छ प्रिमियम पनि राज्यलाई दिउँ भोलि नागरिकले केही समस्या पऱ्यो भने राज्यले उपचार गरिदियोस् कमसेकम भोलि कोचिङमा पैसा नभएको मान्छे मर्नु पर्ने स्थिति त आउँदैन नि त बाँच्न त पाइयो यो नियमले त कस्तो गरेको छ भने अब पैसा हुनेले बाँच्न पायो भवितव्य परिगाँदाखेरि त पैसा नहुने मान्छे मर्नु पऱ्यो नि 3 लाखभन्दा दिँदैन कोचिङ पैसा छैन के गर्ने यो कुरोमा म राज्यको ध्यान आकर्षण गर्न चाहन्छु र अर्को कुरो नेपालको चाहिँ सार्वजनिक क्षेत्रमा तपाईँको निम्न र मध्यम वर्गको गरेर यो सार्वजनिक यातायातमा चाहिँ लगानी गर्ने लगभग 15 खर्बभन्दा बढीको लगानी देखिन्छ यत्रो लगानी भएको ठाउँलाई राज्यले व्यवस्थित गराउनु पर्ने अति आवश्यक छ यसमा अर्को कुरो के छ भने लगभग यो यातायात क्षेत्रबाट चाहिँ 10 लाखभन्दा बढी मान्छे चाहिँ प्रत्यक्ष अप्रत्यक्ष रूपमा यसबाट रोजगार पाछन् यसबाट बाँचेका छन् पालिया छन् यसलाई व्यवस्थित गराउनु पर्ने राज्यको एउटा दायित्व हुँदाहुँदै पनि राज्यले अब के कुरोमा उनीहरूलाई कमिसनमा चित्त बुझेन कि केमा चित्त बुझेन यहाँ चाहिँ अलिकति निराशाजनक कुराहरू मैले चाहिँ देखिरहेको छु जस्तो एउटा कुरो छ अब भारतीय नम्बर प्लेटको गाडीहरू यहाँ निर्बाध रूपमा आउँछन् सार्वजनिक यातायातका साधनहरू त्यो गाडी यहाँ आयो भारतीय नम्बर प्लेटको गाडी किन आयो भन्ने कुरो मात्रै होइन क्या त्यो आयो सामान लिएर आयो हाम्रो आवश्यकता थियो लिएर आयो भन्ने कुरो मात्रै होइन हामी त उपभोक्ता हो नि त उसले व्यक्तिले त लिएर आइदिनु पऱ्यो नि सामान
हामीले कमसेकम भारतीय सीमा भित्र हामीले जान दिएन अब भारतीय गाडीले के गर्छ 72 घण्टाको चाहिँ पुर्जी कार्यक्रम उले आउन पाए जतिखेर नेपाली गाडी जान पर्यो भने दूतावासमा गएर तपाईको चाहिँ 3 महिना अगाडि देखि अनुमति लिनु पर्छ यो असमान छ के सन्धि यो दुईटा देश हो नि भारत र नेपाल भने दुईटा देश हो हामीले चाहिँ त्यहाँ जाँदाखेरि किन चाहिँ यो असमान चाहिँ व्यवहार गरिराछ राज्यले यो कुरामा किन कुरा उठाउँदैन यो व्यवस्थालाई धन्यवाद दिन चाहन्छु यो व्यवस्था परिस्थिति खडा नभएको भए सायद आज यो हजुरहरुले यो कार्यक्रम राख्नु हुन्थेन होला अझै यस्ता दिनहरु अझै गुज्रिनु पर्छ भन्ने मलाई लाग्छ किनभने हिजो इम्पोर्ट नम्बर जुन नेपालमा लागू गर्दाखेरि हामी लगाए श्रम विप्लवदेखि हामी लगाए हामीले जति हिरासतमा जुन कस्टडीमा हामीले भोग्नु पर्यो यातना भोग्यौँ त्यतिखेर ट्याक्सी व्यवसायहरूले अलिकति काममा तेल हालेको जस्तो महसुस लाग्थ्यो हामीलाई किनभनेदेखि यो राज्य यस्तो गैरी छ र ट्याक्सी व्यवसाय हजुरहरूको सङ्घ सङ्गठन हुनु रहेछ भन्ने कुरा म अहिले थाहा पाउँदैछु हजुरहरूको व्यवसायमा 60 वर्षदेखि माथिका वृद्धहरूले पनि ट्याक्सी चलाएको देखिन्छ ताकि हामी ट्याक्सीमा बस्दाखेरि ट्याक्सी छोडेर हिँडौँ भने पनि उहाँलाई अपमान गरेको जस्तो हुने ट्याक्सीमा बस्दाखेरि पनि हामी घटना हुन्छ कि भन्ने हामीलाई त्यो डर एकदम अनुभूति हुँदैछ र एउटा ट्याक्सी व्यवसायले पनि के गर्नुपर्छ भनेदेखि मर्ने जनता नै हो कि सामान्तीले 20 50 100 गाडी खडेको छ चलाउने चालक मरेको छ मजदुर मरेको छ र तेल बढे पनि राज्यलाई के भएको छैन र सहरी साधारणका धनीलाई पनि के भएको छैन तर पीडामा पर्ने चाहिँ को त भन्दाखेरि गरिब निमुख हामीलाई ट्याक्सी नभए पनि हुँदैन र ट्याक्सी नचलाए पनि हुँदैन हामीलाई त दिन गुजरा र छोराछोरी पढाउनको लागि पनि खुवाउनको लागि पनि काम गर्नको लागि पनि व्यवसाय गर्न जरुरी छ गर्नुपर्छ तर गर्दै जाँदा र भन्दै जाँदाखेरि पनि ट्याक्सी व्यवसायमा धेरै फरक कामहरू पनि हामीले भेटेका छौँ व्यवसायको अध्यक्ष भएर उपाध्यक्ष भएर मात्रै ठुलो कुरा होइन र व्यवसायका र संस्थाका अध्यक्षले पनि के भूमिका निभाउनु पर्ने हुन्छ भने तपाईँहरू चालकको पनि कति वर्षसम्म चलाउन पाउने त्यसपछि चालक छोडिसकेपछि उहाँको तपाईँहरूको बिमा हुन्छ कि हुँदैन काम गरुन्जेल मात्र होइन नि त यो त वृद्ध भएपछि चाहिँ अनि कहाँ जाने पर्ने राज्यले त हेर्दैन त्यसले गर्दाखेरि यो तपाईँहरूको यो संस्थाले पनि चालकको पनि सुरक्षित ढङ्गले राम्रो तरिकाले काम गर्दै जानुपर्ने हुन्छ नेपाल सरकारका सम्माननीय ओदामा रहेका प्रधानमन्त्री गृहमन्त्री भौतिक तथा पूर्ण यातायात मन्त्रालय यातायात व्यवस्थापन विभाग सिडिओ कार्यालय ट्राफिक महाशाखामा र महानगरपालिकामा हामीले बुढागर हामीले मागपत्र पेस गरेका छौँ मागपत्र छन् पेस गरेका छौँ त्यो भएर छन् यी मागहरू यथाशीघ्र तत्काल सम्बोधन गरियोस् होइन भने हामीले भनेका छौँ 15 दिनपछि यातायात विभागमा 3 र 4 2003 र 2004 मोडलको गाडी लिएर सन्तोष तामाङ र सानु पूर्व छाने अनसन र छ नि मर्न र त्यही गाडीले सानु पूर्व छानेले ग्राउन्डलाई चाहिँ यातायात जान चाहन्छु असोजको 17 गते यदि नेपाल सरकारले हामीलाई 27 तारिक कर तिरेर हाम्रो माग सुनवाई भइएन भने 2003 र 2004 गाडी लिएर ती यातायातमा चाहिँ हामीलाई संस्कार गरिदिनुहोस् पहिलो मेरो बा एक छ 74-39 गाडीले मलाई आगो लगाइदिनुहोस् त्यसपछि तपाईँहरू न्याय माग्नुहोस् हामी भनेको त एउटा व्यवसाय हो उपभोक्ता सबै जनता र व्यवसायलाई मध्यमार्गी बाटोमा हामीले व्यवसायले व्यवसायको मात्रै हितको कुरा गरौँला तर सरकारले त उपभोक्ताको नि हितको काम गर्नु पर्यो त्यसैले विज्ञहरू राखेर यसमा सरकारले रिसर्च गरेर निर्णय लिनुपर्ने म देख्दछु त्यस्तै गरी हाम्रो यो ट्याक्सी भाडामा चल्ने ट्याक्सी
जुन अहिले उपत्यकाको तीनटा जिल्लामा मात्रै परमिसन हुन्छ यहाँ भन्दा बाहिर जाँदाखेरि हामीले किलोमिटरको हिसाबले परमिसन लिनुपर्छ त्यो परमिसन के 24 घण्टा सारै नाकाबाट खुला गर्नु पर्यो हैन भने त यो त एउटा चाहिँ बाटोमा गएर चाहिँ धरापमा पारेर चाहिँ पासमा पारेको चरा जस्तो भयो के अब परमिसन काटी ठाउँमा पनि कर्मचारी नबस्ने अनलाइन बाट जाउँ भने पनि अनलाइन सिस्टम छैन यत्रो प्रविधिको जमानामा यो अनलाइन पटके प्रणाली किन गराउन सक्दैन सरकारले यसमा ध्यान दिन धेरै जरुरी छ यो तत्कालै गर्नुपर्ने जरुरी छ सरकारले यसमा आहा चिम्लेर बस्नु हुन्न के भने त्यसभरि फ्रीडम बुल्न पाउने अधिकार दिनुपर्यो नि त हामीलाई पनि नत्र यो पिँजडामा राखेको चरा जस्तो नबनाएस यसमा पनि मैले राज्यको ध्यान आकर्षण गराउन चाहे